यो भन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बीबीएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको च्याप्टर 9 प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर नजर गरेर फाइनल एक्जाममा सोधिएको 2076 साल र 2075 सालको एनालाइटिकल एन्सर क्वेसनको प्रब्लम सल्भ गरेका थियौँ। आजको यस भिडियोमा चाहिँ हामीले 2074 सालमा सोधेको र 2073 सालमा सोधेको एनालाइटिकल एन्सर क्वेसनको प्रोभिजन फर डिप्रिसिएसन भन्ने च्याप्टर अन्तर्गत रहेर सोधेको न्युमेरिकल प्रब्लमको चाहिँ सोल्युसन गर्न जाँदैछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। भिडियो सुरु गर्छौँ हामी। 2074 को क्वेश्चन छ, अ रेसिडेन्ट कम्पनी इस्टाब्लिस अन्डर कम्पनी एक्ट 2063 हेज प्रोभाइडेड द फलोइङ इन्फर्मेसन विथ रेस्पेक्ट टु एसेट्स अफ ग्रुप बी डी भन्यो है। यहाँ रूप मात्रै छ तर ग्रुप हो, ग्रुप डी अन्तर्गत रहेर अथवा ब्लक डी अन्तर्गत रहेर चाहिँ हाम्रो इन्फर्मेसनहरू दिएको छ। त्यो इन्फर्मेसनहरू चाहिँ अब हामी पढ्न जाँदैछौँ है त। द ओपनिङ डब्लुडिए भनौँ, डब्लुडिए हो त यो, डब्लुडिए होइन है, ओपनिङ रिटर्न डाउन भ्यालु भनेको डब्लुडिभी चाहिँ हुनुपर्ने, ए बनाएछ यसले, एलाई चाहिँ उल्टो लेखेछ। ओपनिङ डब्लुडिभी अफ एसेट्स चाहिँ कति छ त 1,00,000 रुपियाँ छ। अनि ड्युरिङ द प्रिभियस इयर अघिल्लो सालमा चाहिँ उसले के गरेको छ त, कम्पनी पर्चेज एसेट्स एज कहिले कहिले किनेको छ भन्दाखेरि अन मार्क, एमएआरजिए मार्क, मार्ग भनेको के हो त, मार्ग भनेको हाम्रो मङ्सिर हो। अन मार्ग भनेपछि हामीले के गर्नु पर्यो त, मङ्सिर सम्झिनु पर्यो। मङ्सिर भनेपछि के हुन्छ, 3/3 यो सम्झिनु होला। त्यस पछाडि चैत भनेको छ, चैत भनेको 2/3 भयो, वैशाख भनेको चाहिँ 1/3 हुन्छ। त्यो कसरी आयो भन्ने कुरा चाहिँ हामीले फर्मेट क्लासमा पनि गरेका छौँ। यो चाहिँ रुल हो, डिप्रिसिएसन को एब्जर्भ एडिसनको रुल हो, 1/3 2/3 र 3/3। 3/3 भनेको चाहिँ पहिलो 6 महिना, साउनदेखि सुरु हुन्छ हाम्रो फिस्कल इयर, साउनदेखि सुरु भएको 6 महिना गर्नु त, साउन भदौ असोज कार्तिक मङ्सिर पुसको अन्तिमसम्मको लागि चाहिँ के हुन्छ त, त्यो 3/3 हुन्छ। त्यस पछाडिको 3 महिना माघ फागुन चैत, त्यो 3 महिनामा 2/3 हुन्छ। अनि वैशाख जेठ असार, त्यो 3 महिनामा 1/3 हुन्छ, यो सम्झिनु होला। अनि 3 नम्बर भन्दैछ पोइन्ट, 3 नम्बर पोइन्टमा कम्पनी डिस्पोज अफ द एसेट्स ड्युरिङ द प्रिभियस इयर वाज 5,00,000, बुक भ्यालु 4,00,000। 4,00,000 रुपियाँ बुक भ्यालु भएको एसेट्स चाहिँ 5,00,000 रुपियाँमा बेच्यो, 4,00,000 रुपियाँको बुक भ्यालु भएको थियो तर 5,00,000 बेच्यो भनेपछि जतिमा बेचेको छ त्यो राख्ने, क्यास सेल्भेज भ्यालु राख्ने अथवा डिस्पोजल भ्यालु राख्ने, 5,00,000 रुपियाँ चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है। ब्लक डीसँग रिलेटेड मात्रै दिएको छ, हामीले 2 ब्लक दिएको थियो भने बरु अलिकति केही कन्फ्युजन हुनसक्थ्यो, त्यो सिधा दिएको छ, त्यसलाई हामीले समस्या नमानिकन गर्ने है। अब 4 नम्बर पोइन्टमा के दिएको छ, रिपेयर एन्ड एक्सपेन्सेस, रिपेयर एक्सपेन्सेस वाज इन्कर्ड ड्युरिङ द प्रिभियस इयर वाज 1,20,000, रिपेयर एक्सपेन्सेस कतिको भएको रहेछ त, 1,20,000 बराबरको चाहिँ भएको रहेछ। अब रिपेयर एक्सपेन्सेसलाई हामीले के गर्नुपर्छ त, पहिला अलायबल रिपेयर एक्सपेन्सेस निकाल्ने, त्यो कसरी निक्लिन्छ भन्दाखेरि ओपनिङ डब्लुडिबीमा एब्जर्भ एडिसन हामी जोड्छौँ अनि डिस्पोजल ड्युरिङ द इयर घटाउँछौँ, त्यो गर्दा डिप्रिसिएसन बेस अमाउन्ट आउँछ। डिप्रिसिएसन बेस अमाउन्ट आएपछि 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट गर्छौँ, कति हुन्छ 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट जति हुन्छ त्यो चाहिँ हामीले ल्याएर यहाँ एक्चुअल रिपेयर कस्टसँग कम्पेयर गर्छौँ। यदि यो कम्पेयर गर्दै गर्दाखेरि एक्चुअल रिपेयर कस्ट ठुलो आयो भने चाहिँ हामीले त्यस अवस्थामा क्यापिटलाइज पिसिसी भनेर, सरी, क्यापिटलाइज रिपेयर कस्ट भनेर अथवा क्यापिटलाइज रिपेयर एक्सपेन्सेस भनेर हामीले राख्ने हो। र इनकेस हाम्रो यो जुन रिपेयरको कस्ट छ त्यो चाहिँ अलायबल रिपेयर कस्ट चाहिँ ठुलो आइदियो अथवा अलायबल कस्ट चाहिँ धेर आइदियो भने त्यस्तो बेलामा हामीले राख्नु पर्दैन है। यति सम्झिनु होला, पुग्छ। अब रिक्वायरमा के सोधेको छ, अलायबल डिप्रिसिएसन फर द इयर, त्यो वर्षको अलायबल डिप्रिसिएसन कति हुन्छ। त्यस पछाडि 2 नम्बरमा चाहिँ क्लोजिङ डब्लुडिबी एट द इन्ड अफ इयर, वर्षको अन्तिममा चाहिँ क्लोजिङ डब्लुडिबी कति हुन्छ भन्यो है। क्लोजिङ डब्लुडिबी एट द इन्ड अफ इयर, एट द इन्ड अफ इयर भनेको चाहिँ क्लोजिङ डब्लुडिबी वर्षको अन्तिममा कति हुन्छ भनेर सोधेको छ। त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त, क्लोजिङ डब्लुडिबी एट द इन्ड अफ इयर भनेको चाहिँ वर्षको अन्तिममा चाहिँ हाम्रो रिटर्न डाउन भ्यालु एसेट्सको कति हुन्छ भन्नुको मतलब ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर भनेको क्या, ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर मात्रै भनेको है। मतलब हामी कहाँसम्म मात्रै जाने त भन्दाखेरि क्लोजिङ डब्लुडिबी फर द इयर भनेको चाहिँ त्यो वर्षको अन्तिममा भनेको चाहिँ वर्षको अन्तिमको क्लोजिङ डब्लुडिबी भनेको चाहिँ कसरी निक्लिन्छ भने डिप्रिसिएसन बेस अमाउन्ट हुन्छ त्यसमा अलायबल डिप्रिसिएसन घटाएपछि क्लोजिङ डब्लुडिबी फर द
इयर आउँछ अथवा इन्ड अफ इयर आउँछ त्यसलाई नेट एसेट्स पनि भनिन्छ है त्यहाँसम्म मात्रै जाने अहिले 2074 को चाहिँ ओपनिङ डब्लुडब्ल्यूबी फर नेक्स्ट इयर भनेको छैन नि त ओपनिङ भनेको भने मात्रै हामी अगाडि बढ्थ्यौँ अर्को स्टेप अपनाउँथ्यौँ अथवा त्यो अनअब्जर्भ एडिसनलाई जोडेर रिपेयरहरू त्यस पछाडि पिसिसी आरएनडीहरूको क्यापिटलाइजलाई जोडेर हामी बल्ल ओपनिङ डब्लुडब्ल्यूबी फर नेक्स्ट इयर निकाल्थ्यौँ तर अहिले चाहिँ हामी क्लोजिङ डब्लुडब्ल्यूबी फर द इयर अथवा फर द इन्ड अफ इयर मात्रै निकाल्नुपर्नेछ है यो सजिलैसँगले गर्न सक्छौँ अब हामी यसको सोलुसन हेरौँ ल 2074 सालको क्वेसन हो क्यालकुलेसन अफ अलायबल डिप्रिसिएसन एन्ड क्लोजिङ डब्लुडिबी फर द इन्ड अफ इयर वर्षको अन्तिमको क्लोजिङ डब्लुडिबी हामी निकाल्न जाँदैछौँ यो ब्लक डीसँग रिलेटेड ग्रुप हो अथवा ग्रुप डी हो पार्टिकुलर अमाउन्ट हाम्रो फर्मेट भयो ओपनिङ डब्लुडिबी कैसे त 1,00,000 रुपियाँ छ एडिसन ड्युरिङ द इयर एब्जर्भ एडिसन हामीले राख्ने हो मार्ग भनेको मङ्सिर मङ्सिरमा किनेको छ भने फुल्ली एब्जर्भ हुन्छ 500,000 किनेको रहेछ 500,000 × 3/3 भनेको 500,000 भयो चैतमा किनेको छ 600,000 × 2/3 भनेको 400,000 भयो र वैशाखमा किनेको छ 300,000 × 1/3 भनेको 100,000 रुपियाँ भयो 5,490,000 × 10,00,000 भयो है 10,00,000 र 1,00,000 × 11,00,000 भयो अब त्यसमा डिस्पोजलको भ्यालु घटाउनुपर्ने हुन्छ डिस्पोज भ्यालु 500,000 छ त्यो घटाउँदाखेरि हाम्रो 600,000 रुपियाँ चाहिँ डिप्रिसिएसन बेस अमाउन्ट भयो है डिप्रिसिएसन बेस अमाउन्ट कति भयो त 600,000 रुपियाँ भयो अब हाम्रो ब्लक के हो अरे ब्लक डी हो ब्लक डी भनेको ए को 5% बी को 25% सी को 20% र डी को चाहिँ 15% हुन्छ यो 15% राखिदिने 600,000 को 15% कति हुन्छ 90,000 रुपियाँ हुन्छ अलोएबल अमाउन्ट अफ डिप्रिसिएसन कति 90,000 अनि क्लोजिङ डब्लुडब्ल्यूबी एट द इन्ड अफ इयर अथवा नेट एसेट्स भनेको चाहिँ यही डिप्रिसिएसन बेस अमाउन्टमा अलोएबल अमाउन्ट अफ डिप्रिसिएसन घटाउने न हो 600,000 रुपियाँमा 90,000 घटाइदिने कति भयो त 510,000 रुपियाँ भयो यति गरेपछि हाम्रो के हुन्छ त यो क्वेसनको सोल्युसन सकिन्छ तर हामीले अझै यहाँ तलतिर के लेखिदिउँ भने रिपेयर एक्सपेन्सेस सुड बी क्यापिटलाइज इन द बिगिनिङ डब्लुडब्ल्यूबी फर नेक्स्ट इयर फर द नेक्स्ट इयर आउँदो वर्षको बिगिनिङ डब्लुडब्ल्यूबी छ नि जुन हो त्यो हामीले एडजस्ट गरिसकेपछि अथवा त्यो निकाल्नको लागि चाहिँ है त्यो निकाल्दाखेरि चाहिँ हामीले रिपेयर एक्सपेन्सेसलाई सुड बी क्यापिटलाइज भनेको गर्नुपर्ने हुन्छ गर्नुपर्ने छ भनेको है रिपेयर एक्सपेन्सेस हामीले क्यापिटलाइज गर्नुपर्छ बिगिनिङ डब्लुडब्ल्यूबी फर नेक्स्ट इयर निकाल्दाखेरि अथवा निकाल्नको लागि है यसरी चाहिँ हामीले यो इन्फर्मेसनलाई पनि हामीले राखिदिउँ यो राख्दाखेरि अझै बेटर हुन्छ र हामी अब अर्को 2073 सालमा सोधेको यो च्याप्टरको पनि लास्ट क्वेसन र आजको भिडियोको पनि लास्ट क्वेसन हेर्न जाँदैछौँ क्वेसन यस प्रकार छ ल काठमाडौँ ट्रेडिङ कम्पनी प्रोभाइडेड द फलोइङ डिटेल्स रिगार्डिङ द एसेट्स अन्डर ग्रुप सी ग्रुप सीसँग रिलेटेड एसेट्सको चाहिँ इन्फर्मेसन हामीलाई दिएको छ बिगिनिङ डिप्रिसिएसन बेस अमाउन्ट भनेको चाहिँ 40,00,000 दिएको रहेछ पर्चेज ड्युरिङ द इयर भनेको अन ट्रक कस्टिङ 24,00,000 अन फागुन एउटा ट्रक किनेको अरे 24,00,000 रुपियाँमा फागुनमा किन्यो फागुनमा किनेको के हुन्छ माघ फागुन चैत के हो 2/3 अनि अकार कस्टिङ 20,00,000 अन फर्स्ट वैशाख वैशाखमा किन्नु हो वैशाखमा किनेपछि के हुन्छ 1/3 ठिक छ वैशाख जेठ असार 1/3 एन्ड ओल्ड ट्रक कस्टिङ 2,00,000 वाज सोल्ड एट द प्राइस रुपिज 12,00,000 2,00,000मा किनेको 12,00,000मा बेचो है 2,00,000मा किनेको 12,00,000मा बेचो भनेको छ यस्तो त नगर्नुपर्ने हो तर गरेछ अब हामी यही गरेकै राखिदिउँ ल कि 20,00,000 हुनु पर्थ्यो 20,00,000मा किनेको 12,00,000मा चाहिँ बरु घटेर बेच्न सक्छ तर 2,00,000मा किनेको 12,00,000 भनेको त 10,00,000 रुपियाँ नाफा खाएर बेचेको छ त्यही पनि होला हामी यहीबाट गरिदिउँ न ल हाम्रो के हुन्छ त सेलिङ प्राइसलाई मात्रै राख्नुपर्ने हुन्छ 12,00,000 हेर्ने 2,00,000लाई काटिदिने स्किप गरिदिने द कम्पनी हेज स्पेन्ड 20,000 अन रिपेयर अफ दिज एसेट्स त्यो एसेट्सहरूको रिपेयरमा चाहिँ उसले 20,000 रुपियाँ खर्च गरेको छ 20,000 रुपियाँ चाहिँ एसेट्सको रिपेयरमा खर्च गरेको छ भने त्यो रिपेयरको चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ओपनिङ डब्लुडब्ल्यूबी फर द नेक्स्ट इयरमा चाहिँ हामीले के गर्नुपर्छ त क्यापिटलाइज रिपेयर कस्ट भनेर राख्नुपर्ने हुन्छ अब त्यो कस्तो कन्डिसनमा चाहिँ क्यापिटलाइज रिपेयर कस्ट राख्छौँ त हामीले भन्दाखेरि त्यो चाहिँ यदि हाम्रो एक्चुअल रिपेयर कस्ट यो जुन 20,000 भन्दा अलायबल रिपेयर कस्ट चाहिँ सानो छ भने है 20,000 भन्दा सानो आयो अलायबल रिपेयर कस्टको भ्यालु चाहिँ 20,000 भन्दा सानो आयो भने हामीले क्यापिटलाइज रिपेयर कस्ट भनेर राख्छौँ यदि सानो आएन ठुलो आयो भने चाहिँ हामीले राख्दैनौँ है यति सम्झिने अब यति हेरिसकेपछि हामीलाई रिक्वायर्डमा के सोधेको छ त अलोएबल अमाउन्ट अफ डिप्रिसिएसन यो त हामीले अगाडिदेखि नै गरिरहेको हौँ र ओपनिङ डब्लुडब्ल्यूबी फर द नेक्स्ट इयर चाहिँ हामीलाई सोधेको छ यसको पनि हामी सोल्युसन हेरौँ है यो चाहिँ हाम्रो 2073 सालमा सोधेको क्वेसन हो अलोएबल अमाउन्ट अफ डिप्रिसिएसन एन्ड ओपनिङ डब्लुडब्ल्यूबी फर द नेक्स्ट इयर अनि ग्रुप चाहिँ हाम्रो सीसँग रिलेटेड छ अथवा ब्लक सीसँग रिलेटेड छ सी भनेको 5 25 20 20% हो होइन अब बिगिनिङ डब्लुडब्ल्यूबी भनेर 40,00,000 रुपियाँ दिएको छ अनि पर्चेज चाहिँ कहिले कहिले किनेको छ त फर्स्ट फागुनमा किनेको छ एउटा ट्रक कतिमा किन्यो 24,00,000मा किन्यो फागुन भनेको 2/3 भयो
त्यस पछाडि फर्स्ट बैशाखमा किनेको छ 20 लाख रुपैयाँमा एउटा कार, त्यो कार 20 लाख रुपैयाँको बैशाखमा किनेको कारणले गर्दा 1/3 भयो, गर्दाखेरि 16 लाख यहाँ भयो, 6,66,667 रुपियाँ त्यहाँ भयो। अब यो दुईवटा जोड्दाखेरि 22,66,667 रुपियाँ चाहिँ हाम्रो एब्जर्भेडिसन भयो। अब त्यसमा डिस्पोजल ड्युरिङ द इयर चाहिँ डिस्पोज भ्यालु अथवा सेल्स प्राइस राख्ने हो, 2 लाखमा किनेको थियो अथवा बुक भ्यालु चाहिँ 2 लाख थियो, 12 लाख रुपियाँमा बेचेको छ भनेपछि हामीले 12 लाख रुपियाँलाई राख्ने हो, जतिमा बेच्यो त्यतिलाई राखिन्छ। त्यस कारणले गर्दा अब 40 लाखमा 22,66,667 जोडियो, 12 लाख घट्यो, गर्दाखेरि 50,66,667 रुपियाँ चाहिँ डिप्रिसिएसन बेस अमाउन्ट भयो। अब त्यसमा रेट अफ डिप्रिसिएसन भनेको ब्लक सी भएको कारणले गर्दाखेरि 20% भयो, अलेबल अमाउन्ट अफ डिप्रिसिएसन भनेको 50,66,667 रुपियाँको 20% गर्दाखेरि 10,13,333 रुपियाँ हुँदो रहेछ। ठिक छ, यति भइसकेपछि हाम्रो अलेबल अमाउन्ट अफ डिप्रिसिएसन त आयो, हामीले एउटा निकाल्न सोधेको क्वेसनको चाहिँ एउटा सोल्युसन गरिसक्यौँ। अब हामीलाई अर्को के सोधेको थियो त भन्दाखेरि ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर, अब आउँदो नयाँ वर्षको लागि चाहिँ ओपनिङ डब्लुडिबी कति हुन्छ अथवा बिगिनिङ डिप्रिसिएसन बेस अमाउन्ट फर द नेक्स्ट इयर कति हुन्छ भनेर सोध्यो भने चाहिँ हामीले पहिला के निकाल्नुपर्छ त क्लोजिङ डब्लुडिबी एट द इन्ड अफ इयर, त वर्षको अन्तिममा चाहिँ हाम्रो एसेट्सहरूको प्राइस कति भयो, क्लोजिङ डब्लुडिबी कति भयो, रिटर्न डाउन भ्यालु चाहिँ कति भयो है, अथवा नेट एसेट्स चाहिँ हाम्रो कति भयो भन्ने कुरा निकाल्नुपर्छ। त्यसको लागि हाम्रो डिप्रिसिएसन बेस अमाउन्टमा अलेबल अमाउन्ट अफ डिप्रिसिएसन घटाउँछौँ, त्यो घटाउँदा कति आयो 40,53,334 रुपियाँ आयो। अब यो 40,53,334 भनेको बिगिनिङ क्लोजिङ डब्लुडिबी एट द इन्ड अफ इयर हो, तर यसको मतलब के हो त बिगिनिङ डब्लुडिबी फर द नेक्स्ट इयर, आउँदो वर्षको लागि चाहिँ बिगिनिङ डब्लुडिबी हो क्या, बिगिनिङ डब्लुडिबी आउँदो वर्षको लागि बिगिनिङ डब्लुडिबी चाहिँ हामीलाई चाहिन्छ। के गर्नको लागि चाहिन्छ त भन्दा ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर निकाल्नको लागि, होइन ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर निकाल्नको लागि। क्लोजिङ डब्लुडिबी आयो, अब त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो त अनएब्जर्भ एडिसनलाई हामीले के गर्नुपर्छ जोड्नुपर्छ। अनएब्जर्भ एडिसन भनेर चाहिँ यहाँ हेर्नु त 2/3 छ, 2 बाट 3 बनाउनको लागि 1 आयो, 1/3 भयो, प्लस 20 लाख भयो, 20 लाख इन्टु 1/3 भनेको कति भयो त 1/3 छ। अब यहाँ 1 लाई 3 बनाउनको लागि 2 थप्नु पऱ्यो, 2/3 भयो है, 1/3 आइसकेको छ माथि एब्जर्भमा भने, अब अनएब्जर्भ कति त 2/3 गर्दा जम्मा कति भयो 21,33,333 भयो। अब क्यापिटलाइज पिसिसी अथवा सरी रिपेयर चाहिँ किन आएन, क्यापिटलाइज रिपेयर चाहिँ किन भएन सर अघि त पढ्नुभएको थियो त भन्ने कुरा हुन्छ, त्यो चाहिँ किन भएन भने यहाँनिर भनिदिन्छु ल, सिन्स द एक्चुअल रिपेयर एक्सपेन्सेस इज लेस देन अलाइबल रिपेयर एक्सपेन्सेस देयर इज नो क्यापिटलाइज अमाउन्ट अफ रिपेयर कस्ट, रिपेयर कस्टको चाहिँ कुनै पनि क्यापिटलाइज अमाउन्ट हुँदैन, किन हुँदैन अरे त एक्चुअल रिपेयर एक्सपेन्सेस इज लेस देन, एक्चुअल चाहिँ कति थियो त हाम्रो 20,000 रुपियाँ थियो, अनि के कसरी लेस देन भयो त भन्नुहुन्छ भने हेर्नु त 50,66,667 7% गर्नु त कति हुन्छ, 50 लाखकै 7% गर्दा पनि कति भयो 3,50,000 भयो हो, 50 लाखकै 7% गर्दा 3,50,000 भयो भने हामीसँग जम्मा डिप्रिसिएसन सरी एक्चुअल रिपेयर कस्ट कति छ 20,000 छ, 3,50,000 र 20,000 कम्पेयर गर्दाखेरि कुन ठुलो भयो त 3,50,000 ठुलो भयो, त्यस कारणले गर्दा 3,50,000 पनि माथि भ्यालु आउने भएको कारणले गर्दाखेरि हाम्रो एक्चुअल रिपेयर कस्ट चाहिँ सानो भयो अलाइबल रिपेयर एक्सपेन्सेस भन्दा, त्यस कारणले गर्दाखेरि त्यो क्यापिटलाइज अमाउन्ट चाहिँ हुँदैन है। त्यस भएर 40,53,334 यो अनएब्जर्भ एडिसन 21,33,363 जोडिएर 61,86,667 रुपियाँ चाहिँ हाम्रो सरी ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर, नेक्स्ट इयरको लागि ओपनिङ डब्लुडिबी भयो ल। यसरी हामीले 2074 सालमा सोधेको र 2073 सालमा सोधेको पनि क्वेसनको कम्प्लिट सोल्युसन तपाईँहरूमा राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्ता नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त हुन्छ, र हामीलाई पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने हौसला मिल्छ। आजलाई चाहिँ यति नै गर्छौँ, थ्याङ्क यू।